शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शकवृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानको 11औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म जीवन सुवेदी। कार्यक्रम पोखरा शैक्षिक अभियान पोखरा महानगरपालिकाले उत्पादन गरेको विशुद्ध शैक्षिक कार्यक्रम हो। यस कार्यक्रममा हामीले लामो समयको लकडाउनबाट विद्यार्थीहरूमा पर्न गएको असर र यो असरलाई केही कम गर्नका लागि विभिन्न प्रस्तुतिहरू पस्कदै आइरहेका छौँ। आज पनि हामीसँग यस्तै विषयवस्तु रहेका छन् र आजबाट हामी यो कार्यक्रमको समयलाई केही छोट्याउँदैछौँ। आजबाट हामीले यो कार्यक्रमलाई 30 मिनटको यानि कि आधा घण्टा मात्रै यहाँहरूसँग प्रस्तुत गर्नेछौँ र आज हामीसँग दुईवटा विषयवस्तु रहेका छन् र लागौँ आजको पहिलो विषयवस्तुतर्फ। र आजको पहिलो विषयवस्तुमा शैक्षिक परामर्श रहेको छ। शैक्षिक परामर्शका लागि पोखरा महानगरपालिका शहरी योजना आयोगका उपाध्यक्ष रामचन्द्र लामिछाने हुनुहुन्छ र उहाँले केही परामर्श दिँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि यो परामर्श हेरौँ। सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। यो कोभिड-19ले हाम्रो समाजलाई अत्यन्तै प्रतिकूल अवस्थामा पुर्याएको छ र समाजको सम्पूर्ण सिस्टमलाई नै परिवर्तन गरिदिएको छ। जुन मान्यता बोकेर हामीले दैनिक जीवनहरू यापन गर्ने गर्थ्यौँ ती मूल्य मान्यता हाम्रा सोच आदत बानीहरूमा गम्भीर परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना गरिदिएको अवस्थामा यो कोभिड-19 आइसकेपछि सम्पूर्ण क्षेत्रमा प्रभाव परेको त छँदैछ, शिक्षा क्षेत्रमा विशेष गरी प्रभाव परेको छ र ठुलो सङ्ख्यामा विद्यार्थीहरू आज घरभित्रै बस्न परेको छ। खास गरी विद्यार्थीहरू विद्यालय गएर नयाँ कुरा सिक्न पर्ने, नयाँ नयाँ विचार, नयाँ नयाँ व्यवहार, नयाँ नयाँ ज्ञानहरू सिक्न पर्ने अवस्थामा आज घरभित्रै सीमित रहनु पर्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा अभिभावकहरूमा एक प्रकारको नैराश्यता जाग्नु स्वाभाविकै हो। यो जागेको छ र धेरैजसो अभिभावकहरूमा चाहिँ अब के हुन्छ, हाम्रा बालबच्चाहरूको शिक्षा के हुन्छ, कसरी यो शिक्षाको चाहिँ निरन्तरता हुन्छ, उनीहरूले पढाइमा कसरी राम्रो गर्न सक्छन् भन्ने प्रकारका एकदमै धेरै प्रश्नहरू चाहिँ सम्पूर्ण अभिभावकहरूमा उठिरहेका छन् र म स्वयं अभिभावक भएको कारणले ममा पनि ती प्रश्नहरू उठिरहेका छन् र म त्यो सम्पूर्ण त्यो अवस्थालाई बुझ्न सक्छु, त्यसलाई मनन गर्न सक्छु। तर प्रतिकूलता सँगसँगै यो कोभिडले हामीहरूलाई केही कुरा नयाँ पनि सिकाएको छ र त्यहाँबाट हामीहरूले प्रशस्त नयाँ कुराहरू सिक्न सक्छौँ र यो परिवेशलाई चाहिँ त्यसरी नै सम्बोधन गर्न सक्ने सम्भावनाहरू पर्याप्त मात्रामा बढेर गएको छन्। त्यो भनेको के हो भनेदेखि कोभिड-19ले जुन प्रकारको प्रतिकूलता हाम्रो जीवनमा सिर्जना गरेको छ त्यो प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्ने क्षमता पनि हामीहरूमा विकास भएर गएको छन्। आज 49 दिन भइसक्यो लकडाउन भएको। यो 49 दिन घरभित्र बस्दाखेरि यो समयलाई कसरी सदुपयोग गर्न सकिन्छ, कसरी उत्पादनमूलक बनाउन सकिन्छ, कसरी अझ सिर्जनामूलक बनाउन सकिन्छ, हामीभित्र के क्षमताहरू छन् र ती क्षमताहरूलाई कसरी प्रस्फुटन गर्न सकिन्छ भन्ने विषयमा पनि व्यापक नयाँ सिर्जनाहरू भएका छन्, नयाँ आविष्कारहरू भएका छन्। त्यसकारण हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने कोरोना पोखरामा खास गरी नेपालमा त्यति धेरै भयावहित रूपमा यसले हामीलाई आक्रमण गरिसकेको छैन। यदि हामीले आफ्ना आदतहरू, बानी व्यवहार र सरकारले गरेका आह्वानहरूलाई हामीले पालना गर्न सक्यौँ भनेदेखि सम्भवतः यसले हामीलाई ठुलो जोखिममा चाहिँ पुर्याउँदैन। यद्यपि यसको तयारीको चरणमा यो सुरक्षाको लागि अपनाउनु परेको तयारीको कारणले गर्दाखेरि हाम्रो जीवन एक प्रकारले अस्तव्यस्त भएको चाहिँ हो। अब धेरै विद्यार्थीहरू घरमा हुनुहुन्छ, अभिभावकहरूलाई एकदमै यसले एकदमै ठुलो चिन्ता सिर्जना गरेको कुरा सही हो। तर हामीले के बुझ्नुपर्छ भने यसको प्रकृति, यो भाइरसको प्रकृति यस्तो छ कि यो आइसक्दा यसले आएर सङ्क्रमण गरिन्जेलसम्म पनि हामीहरूले थाहा पाउन सक्दैनौँ।
त्यसकारण यसबाट सुरक्षित रहनु नै सबैभन्दा उत्तम विधि भएको कारणले हामीले के बुझ्न पर्यो भने हाम्रा बालबालिकाहरू हामीसँग घरमा एकदमै सुरक्षित छन्। हामीहरूले उनीहरूलाई एकदमै राम्रोसँग रेखदेख गरिरहेका छौँ, उनीहरूलाई चाहिँ सृजनशील हुन अभिप्रेरित गरिरहेका छौँ र उनीहरूमा भएका प्रतिभाहरूलाई प्रस्फुटन गराइरहेका छौँ। त्यसको लागि हामीहरूले चासो व्यक्त गरिरहेका छौँ। कतिपय बालबालिकाहरू चाहिँ अहिले इन्टरनेटको प्रयोगद्वारा संसारसँग सिङ्गो संसारसँग जोडिन पाउनु भएको छ। कतिपय बालबालिकाहरू चाहिँ यस्तो प्रकारको यो समस्यासँग कसरी जुझ्न सकिन्छ भनेर आफ्ना बाबाआमाहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग र छरछिमेकहरूसँग पनि संवाद गरिरहनु भएको छ र जीवन बाँच्ने तरिका सिकिरहनु भएको छ। जीवनमा यसको महत्त्वपूर्ण भूमिका रहन्छ र यसपालि यो लकडाउनमा सिकिएका यी सृजनशीलताहरूको महत्त्व आउने दिनहरूमा हुन्छ र यसले हाम्रो जीवनलाई सहज बनाउनेछ। त्यसकारण सम्पूर्ण हामी अभिभावकहरूले सोच्नुपर्ने कुरा के हो भनेदेखि हाम्रा बच्चाहरू यदि यतिखेर नियमित रूपमा स्कुल जान थाले भनेदेखि बच्चाहरू घर फर्केर आउँदा हाच्छिउँ आयो भने जुन प्रकारको तनाव हामीमा सिर्जना हुन्छ, अहिले घरमा हुँदाखेरि त त्यसको जुन प्रकारको हामीलाई तनाव लागिरहेको छ त्यो त केही पनि होइन। संसारभरिको उदाहरणबाट के देख्न सकिन्छ भने कोरोना भाइरस लागेका देशहरू, जुन सभ्रान्त देशहरू छन्, सुविधा सम्पन्न देशहरू छन्, ती देशहरूको स्थिति हेर्दाखेरि के बुझ्न सकिन्छ भनेदेखि यसको उपचार विधि भनौँ, यसको उपचारको क्षमता हाम्रो देशमा एकदमै न्यून रहेको छ। कथम कथाचित यो हाम्रो देशमा प्रवेश गर्यो र हाम्रो समाजलाई यदि यसले साँच्चै नै आक्रान्त गर्यो भनेदेखि त्यतिखेर हामी एकदमै भयावहको स्थितिमा पुग्छौँ, जुन हामीले परिकल्पना गर्नसम्म पनि अहिले सकेका छैनौँ। हामीलाई त्यस्तो परिस्थितिमा पुग्नुपर्ने अवस्थाबाट यो लकडाउनले बचाएको छ र हामीले आफूलाई भाग्यमानी ठान्नुपर्छ। हाम्रा बालबच्चाहरू घरमा हामीसँग सुरक्षित छन्। त्यसकारण बच्चाहरू घरमै छन् भनेर हामीले कुनै पनि प्रकारको तनाव लिइरहनु पर्ने म यहाँ चाहिँ आवश्यक देख्दिनँ। अझ हामी खुसी हुनुपर्छ कि यस्तो भयावहको स्थितिमा नि बच्चाहरू हामीसँगै छन्। त्यसकारण अहिले हामीहरूलाई के लाग्छ भने हामी ग्रिन जोनमा छौँ, दैनिक व्यवहारहरू गरिराखिएको छ, बिहान बेलुका चाहिँ बजारमा गएर सामानहरू किनेर ल्याइराखिएको छ, अलिअलि ओहोरदोहोर भइरहेका छन्, कतिपय ठाउँमा चाहिँ केही नियमित गतिविधिहरू भइरहेका छन्। अब त स्कुल खोले नि हुन्थ्यो कि जस्तो हामीहरूलाई लागेको हुनसक्छ। तर इटलीको कथा, इटलीमा सुरुमा मान्छेहरूले त्यस्तै ठान्नुभयो, पर्याप्त मात्रामा ध्यान दिनु भएन, त्यसको मूल्य आज चुकाउँदै हुनुहुन्छ। अमेरिकामा पनि सुरुमा त्यस्तै ठानियो, यो त चाइनिज भाइरस हो, अमेरिकामा त आउँदैन होला भन्ने स्वयं त्यतिखेर त्यहाँका राष्ट्रपतिलाई पनि लाग्यो। तर त्यसको मूल्य आज उहाँहरूले चुकाउँदै हुनुहुन्छ। यसको उपचार पद्धति अहिलेसम्म पत्ता लागेको छैन। त्यसकारण हामी सम्पूर्ण अभिभावकहरूले के बुझ्नुपर्छ भने हाम्रा बच्चाहरू हाम्रा आँखा अगाडि छन्, हाम्रा काखमा छन्, सुरक्षित छन् र उनीहरूलाई हामीले अझ के उत्साहित गर्नुपर्छ भने बाबु तिमी घरै बसेर पढ्न सक्छौ, बाबु नानी स्कुलमा गएर मात्रै पढाइ सुचारू हुने होइन, घरमै बसेर पनि पढ्न सकिन्छ, किताब पल्टाउँदैमा मात्रै पढ्ने होइन, टेलिभिजनका सृजनशील कार्यक्रमहरूबाट पनि सिक्न सकिन्छ, इन्टरनेट इमेलबाट पनि सिक्न सकिन्छ, रेडियो सुनेर पनि सिक्न सकिन्छ। टिभी, इमेल, इन्टरनेट नभएका विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्ना छरछिमेक साथीभाइहरूसँग, नजिकका साथीभाइहरू जो यदि उपलब्ध हुनुहुन्छ भने उहाँहरूसँग कुरा गरेर पनि धेरै कुराहरू सिकाइ हुन्छन्। त्यसकारण विद्यालय खुलेन भनेर अहिले नै हामीहरूले चिन्ता गर्नुपर्ने स्थिति छैन। जीवनलाई बाँच्न सिक्ने सिप पनि एक प्रकारको सिकाइ हो, जुन यस बिचमा हामीहरूले सिकिराखेका छौँ। त्यसकारण हामीले यहाँनिर चाहिँ सन्तोष गर्नुपर्ने पर्याप्त ठाउँ छ र यो परिस्थितिमा हामीभित्र रहेका यी क्षमताहरूलाई, खास गरी प्रतिकूलतासँग जुझ्न सक्ने क्षमताहरूलाई यो अवस्थाले एकदमै मजबुत बनाएको छ। त्यसकारण यसको सदुपयोग गर्नुपर्छ र यसलाई बढाउँदै जानुपर्छ। यदि अहिले अब लकडाउन खुल्यो भने पनि केही समय हामीले हाम्रा बच्चाहरूलाई विद्यालय पठाइहाल्नु हुनुपर्छ जस्तो लाग्दैन। यदि त कसैले मलाई सोध्नुभयो भने म के भन्छु भने लकडाउन खुल्यो भने पनि म त्यतिखेरसम्म मेरो बच्चालाई स्कुल पठाउँदिनँ जतिखेरसम्म म स्वयं ढुक्क हुँदिनँ। अरू परिस्थितिहरू एकदमै सुरक्षित हुने परिस्थितिहरू निर्माण नभइन्जेलसम्म म बच्चाहरूलाई विद्यालय जाऊ भनेर इन्करेज गर्दिनँ। बच्चाहरूलाई के भन्छु भने घरमै बस, जे मन लाग्छ, जे कुरा सिक्न मन लाग्छ, जुन कार्यक्रम हेर्न मन लाग्छ, सृजनशील कार्यक्रमहरू हेर, घरमै बसेर आफ्नो सृजनशीलतालाई बढाऊ। स्कुल जान पाइन भनेर एकदमै कुनै पनि प्रकारको चिन्ता नल्याऊ, किनभने तिमीले स्कुलमा जान्थ्यौ भने कन्टेन्ट सिक्थ्यौ होला,
त्यो कन्टेन्ट तिमीले यहाँ पनि सिक्न सक्छौ। स्कुलमा गएर कन्टेक्स्ट सिक्न सक्थ्यौ होला, साथीभाइसँग घुलमिल हुन सक्थ्यौ, छलफल हुन सक्थ्यौ, एउटा परिवेशसँग कसरी समाधान हुने व्यापक छलफल हुन सक्थ्यो होला। तर यहाँ पनि तिमीले आफूमा त्यो क्षमता विकास गर्न सकिरहेको छौ। त्यसकारण म मेरा बच्चाहरूलाई, विद्यार्थीहरूलाई र सम्पूर्ण विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने तपाईँ घरमै हुँदाखेरि पनि तपाईँको सिक्ने उत्साहलाई जगाउनुहोस् र सिक्ने उत्साह राख्दा मात्रै पनि विभिन्न तरिकाले सिक्न सकिन्छ। जुन विद्यार्थीहरूको पहुँचमा इमेल इन्टरनेट छ, तपाईँ दुनियाँसँग कन्ट्याक्टमा पुग्न सक्नुहुन्छ र त्यहीँबाट सिक्न सक्नुहुन्छ। जसको घरमा इमेल इन्टरनेट रेडियो टेलिभिजन छैन, उहाँहरूले पनि बुवा आमाहरूसँग अलिकति नयाँ र फरक प्रकारका प्रश्नहरू सोध्नुहोस् र बुवा आमाले दिएको उत्तरहरूलाई विश्लेषण गर्नुहोस्। त्यसपछि बुवा आमाहरूलाई प्रश्न सोधि नै रहनुहोस्। सम्पूर्ण विद्यार्थीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकलाई पनि मेरो एउटै सिफारिस के रहन्छ भनेदेखि प्रश्न सोध्नुहोस्। अब के हुन्छ त, यस्तो भयो भने हामी कसरी अगाडि बढ्ने, यस्ता प्रश्न र जिज्ञासाहरू सोधि नै रहनुहोस्। ती प्रश्नहरू 1000 पटक दोहोरिन सक्छन्, केही फरक पर्दैन, तर प्रश्नहरू सोधिरहनुहोस्। ती प्रश्नले आउने जुन उत्तर हुन्छ त्यसमा धेरै ठुलो सिकाइ हुन्छ। खास गरी मान्छेले सिक्ने प्रश्नबाट हो, उत्तरबाट होइन। त्यसकारण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँ विभिन्न विषयमा विभिन्न व्यक्तिसँग जो तपाईँको पहुँचमा आउनुहुन्छ उहाँहरूलाई प्रश्न सोध्नुहोस् र समयको सदुपयोग गर्नुहोस्। त्यसमा एक प्रकारको आनन्द पनि आउँछ र रमाइलो पनि हुन्छ। यतिखेर हामीले सबैले राख्नुपर्ने कुरा के हो भने हामी सबैले मनस्थितिलाई उत्साहित बनाउनुपर्छ। किनभने यो सिचुएसन अत्यन्तै अस्थायी हो, यो केही समयपछि ठिक हुन्छ। तर यसले छोड्ने प्रभावहरूसँग जुझ्नको लागि हामीले आफूभित्र विभिन्न प्रकारका क्षमताहरू विकास गर्नुपर्छ र ती क्षमताहरू विकास गर्न तपाईँको सोचले, तपाईँको प्रश्न सोध्ने शैलीले, तपाईँले बनाउने प्रश्नले तपाईँलाई मद्दत गर्छ। त्यसकारण अब यो कोरोनाको प्रभाव कम हुँदै जाँदाखेरि परिस्थितिहरू धेरै, सामाजिक परिस्थिति, वातावरणीय परिस्थिति र समग्र परिस्थितिमा ठुलो परिवर्तन आएको हुन्छ। त्यो परिस्थितिसँग समायोजन हुनको लागि हामीले धेरै प्रकारका नयाँ ज्ञानहरू सिक्नुपर्छ। त्यसको लागि यो समय भनेको आफूलाई मानसिक रूपमा तयारी गर्ने हो। र एउटा कुरा चाहिँ के यहाँ बताउँ भनेदेखि विद्यार्थी भाइ बहिनीहरू, संसारमा यति धेरै विद्वानहरू छन् जसले सेल्फ स्टडी घरमै बसेर पनि आफ्नो मानता प्रदर्शन गर्न सक्नु भएको छ भनेदेखि हामी अहिले जुन घरमा बस्न परिरहेको स्थिति छ त्यो वास्तवमा धेरै ठुलो र चिन्ताको विषय हुँदै होइन। म स्वयं डिस्टेन्स लर्निङ मोडमा पढाउने एकजना टिचर हुँ र मैले के गर्छु भनेदेखि मास्टर्स लेभलको कोर्सलाई जम्मा 5 घण्टामा सकाउने मोडलमा पढाउँछु। त्यसकारण जब हामी पढाउने कुराहरू हुन्छ घरमै बसेर पनि भोलि विद्यालयका शिक्षाहरू, हाम्रो कक्षा कोठामा पढ्नु पर्ने कुरा हामीले घरमै बसेर पढ्ने प्रविधिको पनि विकास भएको छ। त्यसकारण अब यो कोरोनाको सिचुएसन, यो कोरोनाले कस्तो प्रभाव पार्छ त्यस अनुसार हाम्रो शैक्षिक पठन पाठनको क्रियाकलाप पनि निर्धारण हुने हुँदाखेरि तपाईँहरू निश्चित हुनुहोस्। तपाईँहरूको पढाइलाई कन्टिन्यू गर्नको लागि नेपाल सरकार, खास गरी पोखरा महानगरपालिका र सम्पूर्ण विद्यालयहरूबीच साझा दृष्टिकोण निर्माण हुने काम भइरहेको छ। त्यसकारण अहिले यो समयमा घरमै सुरक्षित बस्नुहोस् र मनलाई प्रफुल्लित बनाउनुहोस् र विभिन्न एक्टिभिटीहरू, खास गरी घरमा हुने क्रियाकलापहरूमा सहभागी हुनुहोस्। बुवा आमाहरूसँग सहकार्य गर्नुहोस्, दाजुभाइ दिदीबहिनीहरू बीच मिलेर विभिन्न विषयहरूमा डिस्कस गर्नुहोस्। फेरि भन्छु, प्रश्न सोध्नुहोस्। दिदीले भाइलाई, भाइले दिदीलाई, छोराले आमालाई, आमाले छोरालाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, सबैलाई प्रश्न सोध्नुहोस्। सोसल मिडियाहरू चलाउनु भएको छ भने त्यहाँ पनि प्रश्नहरू राख्नुहोस्। त्यसले हामीलाई नयाँ उत्तर दिन्छ र नयाँ प्रकारको एउटा ज्ञान र चेतना दिन्छ। र अन्तिममा महानगरपालिकाले तपाईँ विद्यार्थीहरूलाई नै लक्षित गरेर यो कार्यक्रमहरू बनाइरहेको छ। यो कार्यक्रमहरू तपाईँलाई कस्तो लागिरहेछ, यसलाई अझ फलदायी बनाउन, यसलाई अझ अभिरुचिपूर्ण बनाउनको लागि के कस्तो भयो भनेदेखि अझ तपाईँहरूलाई यसले उत्सुक बनाउँछ, ती सल्लाह र सुझावहरू हामीहरूलाई दिनुहोस्। महानगरपालिकाको युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नुहोस्। त्यहाँ यस्ता प्रकारका विभिन्न ज्ञानवर्धक कार्यक्रमहरू तपाईँले हेर्न सक्नुहुनेछ र कार्यक्रममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने पनि महानगरपालिकामा सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई धेरै शुभकामना। हस्त, नमस्कार। पोखरा महानगरपालिका शहरी योजना आयोगका उपाध्यक्ष
रामचन्द्र लामिछाने सरको यो प्रस्तुतिपछि अब हामीले तपाईँहरूलाई सङ्गीत प्रशिक्षण गराउँदैछौँ। यसका लागि वरिष्ठ सङ्गीत प्रशिक्षक ललित विश्वास हामीसँग हुनुहुन्छ र उहाँले आज बेसिक रूपमा गिटारको प्रशिक्षण गराउँदै हुनुहुन्छ। हुन त उहाँले थुप्रै किसिमका इन्स्ट्रुमेन्टहरूलाई सिकाउँदै आउनु भएको छ, थुप्रै किसिमका वाद्यवादन सामग्रीहरू उहाँले सिकाउनुहुन्छ। यद्यपि आज हामीले उहाँसँग गिटार सिक्दैछौँ। आउनुहोस् उहाँले कसरी सिकाउँदै हुनुहुन्छ गिटारको बेसिक सिक्नतर्फ हामी पनि लागौँ। हेलो, नमस्ते। म ललित विश्वास, म्युजिक टिचर। आज म यो तपाईँ सिक्नु चाहनेहरूलाई, गिटार सिक्नु चाहनेहरूलाई केही बेसिक सुरुमा इजी वेमा सिकाउँदैछु। ल यसो ध्यान दिनुहोस् ल। अब फर्स्टमा अब यो 6 स्ट्रिङ्स, 6वटा तारहरू छ। 6 स्ट्रिङको आफ्नो आफ्नो नाम छ। जस्तो यो फर्स्ट स्ट्रिङको नाम ई, सेकेन्डको नाम बी, थर्डको जी, फोर्थको डी, फिफ्थको ए, सिक्सको फेरि ई। भनेपछि फर्स्ट र सिक्स ई ई ई। अब दुईटा तार त नाम थाहा भयो। अब हामीलाई 4वटा चाहिँ बाई हार्ट कण्ठ गर्नु पर्यो। इबिजी डिएई, माथिबाट चाहिँ इएटी जिबिई। यो ओपन स्ट्रिङको नाम हो। अब यो फर्स्ट स्ट्रिङलाई ओपन ई, यहाँ फर्स्ट यो फ्रेट भन्छ पोजिसन, फर्स्ट पोजिसनमा थिच्दिएपछि साउन्ड चेन्ज भयो। ई पछि एफ भयो। एफ पछि अझै अगाडि बढ्दा एफ शार्प, फेरि जी, जी शार्प, ए शार्प, बी, सी। बी पछि सी किन आयो भन्दा बी र ई को शार्प हुँदैन। जस्तो अघि मैले भनेको थिएँ ई एफ, त्यस्तै अरूको शार्प छ, एफ शार्प, जी, जी शार्प। त्यस्तै बी को थियो शार्प हुँदैन। त्यस्तै अब सेकेन्ड स्ट्रिङ बी हो, बी को शार्प हुँदैन। फर्स्ट पोजिसनमा के भयो सी। अब सी को शार्प हुन्छ अगाडि हाफ नोट बढ्दा सी शार्प। डी, डी को शार्प हुन्छ डी शार्प। ई, ई को शार्प हुँदैन। एफ, एफ को हुन्छ एफ शार्प। जी, जी शार्प, सो अन। थर्ड स्ट्रिङ जी, ओपनमा जी, फर्स्ट गर्दा जी शार्प। त्यस्तै गरेर जी यसरी जाने, हाफ हाफ नोट गयो। यसरी फर्स्ट, सेकेन्ड, थर्ड। जी को जी, जी शार्प, ए शार्प, बी, बी को शार्प हुँदैन, सी। त्यसरी नै फोर्थ, फिफ्थ, सिक्स जाने। अब लास्ट पनि यसको फिफ्थको हेर्दा पनि ए शार्प, आफै कपीमा लेख्दै जाने फर्मुला जस्तै, अनि बजाउने। अनि कर्ड्सहरू चाहिँ अब यो यस्तो हुन्छ सी, डी, ई, एफ, जी। यो चाहिँ हाफ हाफ बढेको छैन, हामी अगाडि सिधै बढेछौँ। अब जस्तो कि सीबाट हामीले केही एउटा बजाउनु पर्दा जी शार्प, ए शार्प, बी, सी बजायो। यो फिङ्गरले डी, डी, ई, सी, ई, ए, सी, डी, एफ, जी, ए, बी, सी। अब डिसेन्डिङ हुने सी, बी, ए, जी, एफ, ई, बी, सी। पहिला यो सिक्ने, यो सी भन्ने, फेरि सी, यहाँ आयो डी, एफ, जी, ए, बी, सी। अब फर्किने सी, बी, ए, जी, एफ, ई, बी, सी। अब यहीँबाट हामीले गीत बजाउन सक्छौँ। सी, सी,
सीमाबाट सुरु रहेछ। ल भाइ बहिनी, अब कर्ड्समा चाहिँ सी जस्तो मेजर कर्ड पहिला सिक्नु, अनि माइनर कर्ड जानु, त्यसपछि मात्रै 7 डिमिनिस अगुमेन्टलहरू जानु। अब सी सबैभन्दा सजिलो भन्दा ए। अब सीमा सी डी ई एफ जी ए बी सी फर्स्ट थर्ड फिफ्थ नोट मिलेर कर्ड बन्छ। सी यसरी CEGC जस्तो यो सी मेजर कर्ड। डीमा पनि डी। अब डी को गर्दाखेरि डी ई एफ जी ए बी सी डी ई एफ सार्प हुन्छ। त्यही भएर तीनवटा कर्ड फर्स्ट थर्ड फिफ्थ जहिले पनि कर्ड। अब डी को पनि फर्स्ट थर्ड फिफ्थ, ई को पनि फर्स्ट थर्ड फिफ्थ, त्यही नै फर्मुला हो। अब डी मेजर, डी मेजर, ई, अब एफ, जी यसरी यहाँ आउने, यस्तो गर्नु पनि सक्छ, यस्तो पनि सक्नुहुन्छ। अब यो जस्तै अघि ई एफ एफ सार्प जी हाफ हाफ बढ्दै गथ्यो हामी, त्यसरी बढ्नु सकिन्छ। एफ यस्तो गाह्रो हुन्छ भने यस्तो गर्दा हुन्छ। एफ त्यही फर्मुला एफ सार्प, जी जी सार्प, ए सार्प, यसरी बजाउन सकिन्छ। अब सी बजाउँदा हामीलाई जी जानुपर्ने पनि हुन्छ, रुट भन्छ त्यसलाई। डी जाँदा नि हुन्छ, फेरि सी, सी जी यस्तो जी गर्दा नि हुन्छ, डी फेरि सी। अब डीबाट सुरु भयो भने डीबाट जी जानुपर्छ। डी जी ए, फेरि डीमा हेरौँ है, 1 2 3 4। कुनै पनि गीत इङ्ग्लिस, नेपाली, हिन्दी रुट जहाँबाट सुरु भयो त्यही हुन्छ। इङ्ग्लिसमा अर्कै, नेपालीमा अर्कै हुँदैन। डी जी, अब फेरि ए आउँछ, डी। अब डीबाट सी जाँदा नि हुन्छ। अब एफ भनेको थिएँ अघि मैले, ल हेर्नु, एफबाट पहिला नर्मल सिम्पल गीत लिने, जस्तो If you miss the train I'm on, you will know. गयो? If you miss the train I'm on, you will know that I am gone. You can hear the whistle blow 100 miles. जीबाट सुरु भयो, बी फ्ल्याट गएँ म, अनि फेरि सी गएँ, अनि फेरि एफलाई। त्यस्तै अब नेपाली गीत गाउँदा एफ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा, रुनु त छँदैछ। केही मिठो बात गर, डी माइनर, रात त्यसै सी ढल्किँदैछ। ल अब हामीले धेरै जस्तो टेक्नोलोजी युज गर्छौँ ट्युनिङ गर्दा, किनकि यस्तो यहाँ हुन्छ। अब अटो ट्युनिङ गिटार हुन्छ आजकल,
त्यो म सिकाउँदैछु विदाउट टेक्नोलोजी हाउ टु ट्युन, कसरी ट्युन गर्ने। ई थियो, यो सबैसँग मिलाउने, यो ई। अब यो सेकेन्ड स्ट्रिङको नाम अघि मैले भने बी हो, यसलाई ई बनाउने, बी सी, सी शार्प डी, डी शार्प ई। यो ई भएपछि यो ईसँग मिल्नु पर्यो, ई यसरी ई ई ई। अब यो बी थियो, थर्ड स्ट्रिङलाई बी बनाउने, कसरी बनाउने? थर्ड स्ट्रिङको नाम जी, जी शार्प ए, ए शार्प बी। अब यो छ बी। अब यसलाई टाइट गर्ने हो कि लुज गर्ने हो त्यो हेर्नुपर्ने हुन्छ। अब यो अलिक टाइट हाई छ, अब यो डी हो फोर्थ स्ट्रिङ, यसलाई अब हामीले फेरि जी बनाउने, यसरी। कसरी जी यहाँ भयो? डी ओपन, डी शार्प ई, एफ, एफ शार्प जी, यसरी दुईटालाई म्याच गराउने। अब यो ए हो फिफ्थ स्ट्रिङको नाम, यो डी हो फोर्थ, एलाई डी बनाउने, यहाँ थिच्दा डी हुन्छ। कसरी? ए, ए शार्प बी, सी, सी शार्प डी, डी डी, यसलाई डी बनाउने, यसरी अगाडि पछि गरेर यसरी। अब यो ए हो, यो ई हो, ईलाई ए कसरी बनाउने? ई, एफ, एफ शार्प जी, जी शार्प ए, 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 यसरी ट्युनिङ गर्नुपर्छ। ट्युनिङ भइसकेपछि कर्ड बजाएर हेर्ने, सुन्नुमा राम्रो लाग्यो भने त्यो ट्युनिङ भइसक्यो। अलिक कतै राम्रो लागेन भने राम्रोसँग ट्युनिङ भएको छैन। बी माइनर, जी, ए, यसरी बजाउने, एफ। एफबाट म एउटा पुरानो गीत गाउँदैछु है। जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलाला राजै खोला चाहिँ बगाउँछ लाला, सलाला राजै खोला चाहिँ बगाउँछ लाला। जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलाला राजै खोला चाहिँ बगाउँछ लाला, सलाला राजै खोला चाहिँ बगाउँछ लाला, सलाला राजै खोला चाहिँ बगाउँछ लाला। मानिस हो मानिस सबै अघि बढ्दै जाऊ, मानिस हो मानिस सबै अघि बढ्दै जाऊ, चोखो ओठमा चोखो मुस्कान चारैतिर बाटौँ, चोखो ओठमा चोखो मुस्कान चारैतिर बाटौँ, चारैतिर बाटौँ। जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलाला राजै खोला चाहिँ बगाउँछ लाला, सलाला राजै खोला चाहिँ बगाउँछ लाला। मैले यति नै प्र्याक्टिस गरिराख्नु, फेरि कहिल्यै मौका पाएँ भने फेरि अगाडि सिकाउनेछु। थ्याङ्क यू। वरिष्ठ सङ्गीत प्रशिक्षक ललित विश्वास सरको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो?
आशा छ यहाँहरूले पनि यो हेरेर केही सिक्नुभयो होला हामीले अपेक्षा गरेका छौँ। यो प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह वा प्रतिक्रिया भएमा अहिले हेरिरहनु भएको टेलिभिजन च्यानलको ठेगाना वा अहिले हेरिरहनु भएको सामाजिक सञ्जालमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम तयार पार्न सहयोग गर्ने पोखरा महानगरपालिकाको सम्पूर्ण युनिट सहित म प्रस्तुता जीवन सुवेदी पनि बिदा हुन्छु। नमस्ते।